यस कार्यक्रमका सभापतिज्यू, यहाँ उपस्थित सबै आदरणीय महानुभावहरू, आज नेपालमा जुन खालको परिस्थिति सिर्जना भएको छ, नेपाली भूमिमाथि, नेपाली माटोमाथि, नेपाली राष्ट्रियतामाथि, नेपाली स्वाभिमानमाथि विदेशी मुलुकले हस्तक्षेप गर्ने जुन खालको नीति अपनाइएको छ, यो नीतिका विरुद्ध सम्पूर्ण जागरुक नेपालीहरू एक हुन जरुरी छ। हामी हाम्रो सदियौंदेखिका मित्रहरू भारत र चीन हुन्। भारत र चीनसँग हुने जुन खालको हाम्रो नीति छ, त्यो नीति एउटै खालको हुनुपर्ने हो। तर नेपालमा अहिले चलिरहेको नेकपाको सरकारले भारतलाई हेर्ने दृष्टिकोण एउटा र चीनलाई हेर्ने दृष्टिकोण अर्को बनाइरहेको अवस्था छ। चीनले नेपाली भूमिमाथि, नेपाली माटोमाथि जतिसुकै हस्तक्षेप गरे पनि, जतिसुकै सीमा अतिक्रमण गरे पनि त्यसलाई मौन भएर सहेर बस्ने नीति जुन अपनाएको छ, यो नेपाली जनताका लागि, नेपालको राष्ट्रियताका लागि, नेपालको सार्वभौम सत्ताका लागि अत्यन्तै घातक विषय हो, हामीले ठानिराखेका छौँ। त्यसकारण चीन अहिले नेपालमाथि हरेक दिन ठाडो हस्तक्षेप गर्ने नीति लिएर अगाडि बढिरहेको छ। त्यसकारण चीनले जुन हाम्रा सीमा अतिक्रमण गर्ने जुन खालको एउटा नीति अपनाएको छ, त्यसका विरुद्ध हामी लाग्न जरुरी छ। हामी आजैदेखि चीनले सीमा अतिक्रमण गरेको छ, सीमा अतिक्रमण गर्ने जुन चीनको नीति विरुद्ध नेपाली जनता, विशेष गरी कर्णाली प्रदेशका जनताहरू त्यसका विरुद्ध लाग्न जरुरी छ। किनकि कर्णाली प्रदेशको सीमा भारतसँग जोडिएको छैन, कर्णाली प्रदेशको सीमा चीनसँग मात्रै जोडिएको छ। चीनले कर्णाली प्रदेशलाई आफ्नो औपनिवेशिक जस्तो एउटा भूमि ठानेर जसरी हुम्लाबाट सीमा अतिक्रमण गर्दै आएको छ, हुम्लाको नाम्खा गाउँपालिकाको लिमी र दाप्चा भन्ने ठाउँमा घर बनाएर चीनले आफ्ना कार्यालयहरू खोलेर बसिरहेको छ। यो नेपाली जनताका लागि, कर्णाली प्रदेशका जनताका लागि सहने विषय होइन। तर नेपालको सरकार, नेपालका कम्युनिस्ट पार्टीहरू चीनको यो हस्तक्षेपकारी नीतिलाई कुनै खालको नीति नबनेर एउटा परराष्ट्र मन्त्रालयबाट विज्ञप्ति निकालेर चीनसँग यो चीनले गरेको हस्तक्षेपको विरोध नगर्ने एउटा आत्मसमर्पणवादी नीति लिएर यो सरकार अगाडि बढेको छ। यो सरकारले चीनसँगको जुन नीति अपनाएको छ, त्यो नीति पनि कालान्तरमा नेपाली भूमिलाई, नेपालको राष्ट्रियतालाई, नेपाली जनतालाई चीनको भूमि, चीनीय जनता सोसरह बनाउने एउटा यो दीर्घकालीन नीति लिएको हुनाले नेपालको राष्ट्रियतामाथि, नेपालको स्वाभिमानमाथि खतरा आउने एउटा संकेत देखिएको छ। यसकारण हामी यो चीनको यो अतिक्रमणवादी नीतिका विरुद्ध लाग्न जरुरी छ। त्यसकारण आज जुन यो हामीले अन्तर्क्रिया कार्यक्रम गर्यौं, यो अन्तर्क्रिया कार्यक्रमले यो यस्तो एउटा खालको अभियान, एउटा यस्तो खालको एउटा मुभमेन्ट चलाउनेछ। चीनले गरेका जुनसुकै पनि हस्तक्षेपकारी सीमा अतिक्रमण गर्ने जुन नीतिका विरुद्ध हामी लाग्नेछौँ र लाग्नुपर्छ भन्ने यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। आज हामीले यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको उत्तरी सीमाका धेरै जिल्लाहरू, सोलुक यो ताप्लेजुङ, दोलखा, रसुवा, मुस्ताङ र हुम्ला लगायतका जिल्लाहरूमा चीनले 36 हेक्टर भन्दा बढी हाम्रा धेरै जग्गा जमिन अतिक्रमण गरेको छ। भर्खरै हुम्लाको नाम्खा भन्ने ठाउँमा घर बनाएको हामीले यो जानकारी पाएका छौँ। हुम्लाका नेपाली कांग्रेसका सभासद जीवन बहादुर साईले यो नाम्खामा चीनले घर बनाएको कुराको विरोध गरिसक्नु भएको छ। हुम्लामा पनि जनताहरूले यो चीनले नेपाली भूमिमा घर बनाएको यो जुन अतिक्रमण गरेको, नेपाली भूमिमा आफ्नो सरकारी भवन बनाएको विषयलाई लिएर विरोध भइराखेको अवस्था छ। कालीकोट जिल्लाबाट पनि हामीले यो विषयका विरुद्धमा यो आवाज उठाउनुपर्छ भन्ने जुन खालको आजको यो अन्तर्क्रिया कार्यक्रमको जुन उद्देश्य रहेको छ, त्यसै कारण आज यहाँ नेपालका यो कम्युनिस्ट पार्टीका नेताहरू अर्थात् यो कम्युनिस्ट पार्टीको सरकारले बिना रक्तपात सिक्किमलाई भारतमा विलय गराउँदा, भारतलाई विस्तारवादी नीति अपनायो, भारतले सिक्किममाथि हस्तक्षेप गर्यो भनेर जुन खालको विरोध गरिरहेका छन्। तर 60,000 जनताको हत्या गरेर तिब्बतलाई चीनले आफ्नो चीनमा विलय गराउँदा
त्यसको बारेमा नेपालका कम्युनिस्ट पार्टीका मान्छेहरू बोल्दैनन्, यो सरकार बोल्दैन। चीनलाई पनि के अरे तिब्बतलाई पनि चीनले आफ्नो अधीनमा लियो। तिब्बत स्वशासित राज्य थियो, तिब्बतमा छुट्टै सरकार थियो, स्वतन्त्र सरकार थियो, आफ्नो स्वाभिमान र सार्वभौम सत्ता तिब्बतमा सीमित थियो। तर 60,000 जनताको हत्या गरेर तिब्बतलाई चीनले आफ्नो राज्यमा विलय गरायो। तर त्यसको बारेमा नेपालमा कुनै प्रकारको कुरा उठ्दैन। त्यसकारण नेपालको यो अहिलेको सरकार, कम्युनिस्ट पार्टीको सरकार, नेकपाको सरकार चीनसँग आत्मसमर्पणवादी नीति लिएर नेपाललाई कालान्तरमा चीनसँग विलय गराउने जुन खालको यिनीहरूको चाहिँ मनोविज्ञान छ, जुन खालको यिनीहरूको नीति छ, यो नीतिका विरुद्धमा आजै हामीले बोलेनौँ भने, आजै यो सरकारको यो नीतिका विरुद्ध बोलेनौँ भने, चीनको ठाडो हस्तक्षेपका विरुद्ध पनि हामीले बोलेनौँ भने नेपाल कालान्तरमा चीनको एउटा कोलोनी, चीनको औपनिवेशिक देश भएर बस्नेछ। त्यसकारण सदियौँदेखि 10औं हजार वर्ष अगाडिदेखि स्वतन्त्र, अविभाज्य, स्वाभिमानी राज्यको रूपमा उभिएको नेपाललाई बचाउनका लागि, नेपालको राष्ट्रियता जोगाउनका लागि, नेपालको सार्वभौम सत्ता जोगाउनका लागि, नेपालीको स्वाभिमान जोगाउनका लागि चीनले गरेको यो सीमा अतिक्रमणको विरुद्ध हामी नेपाली आजैदेखि लाग्न जरुरी छ। मैले विशेषतः कर्णाली प्रदेशका जनताले किन पनि जाग्न जरुरी छ भने कर्णाली प्रदेश चीनसँग मात्र जोडिएको प्रदेश हो र कर्णाली प्रदेशका उत्तरी बेल्टमा बस्ने, उत्तरी भेगमा बस्ने लामा, भोटे, शेर्पा जातिहरू आज चीनसँग उनीहरूको चाहिँ भाषा मिल्छ, हामी सबैको कुनै पनि भाषा मिल्दैन। त्यसकारण कर्णाली प्रदेश सामरिक दृष्टिकोणले पनि चीनको अत्यन्तै एउटा यो परेड खेल्ने भूमि जस्तो देखिएको छ। कर्णाली प्रदेशलाई चीनले सबैभन्दा पहिले गिद्धे दृष्टि यदि चीनले लगाउँछ भने कर्णाली प्रदेशमा लगाउने यो सङ्केत हामीले देखेका छौँ। यो सङ्केत भनेको हुम्लाको नाम्खा गाउँपालिकाको दाप्चा भन्ने ठाउँमा उसले घर बनाउनु हो। त्यसकारण चीनले जुन खालको हाम्रो सीमा अतिक्रमण गर्यो, अब हामी नेपालीले, उत्तरी बेल्टमा बस्ने नेपालीले, खास गरी कर्णाली प्रदेशमा बस्ने हामी कर्णालीवासीले चीनका विरुद्धमा आजैदेखि आवाज बुलन्द पार्न जरुरी छ। हामी चीनसँगको एउटा दौत्य सम्बन्ध, चीनसँगको असल सम्बन्ध राज्यले गर्ने हो, तर राज्य आफै चीनको आत्मसमर्पणवादी नीतिबाट गुज्रिरहेको छ। किनकि नेकपा सरकार भनेकै चीनिया निर्देशनबाट चलेको सरकार हो। हामी लोकतन्त्रवादी, हामी प्रजातन्त्रवादी, हामी सबैलाई समान अधिकार दिने नेपाली काङ्ग्रेसका मान्छेहरू र स्वाभिमानी नेपालीहरू यो चीनको ठाडो हस्तक्षेपका विरुद्ध लाग्नुपर्छ भन्ने मेरो धारणा हो। मेरो व्यक्तिगत धारणा मात्र होइन, आम नेपालीको धारणा हो, आम कर्णालीवासीको धारणा हो। चीनले बिस्तारै बिस्तारै नेपाललाई आफ्नो कोलोनी बनाउने दाउपेच खोजिरहेको छ। हामी यो चीनका विरुद्ध हामी के अरे समयमै उभिएनौँ भने चीनले कर्णाली प्रदेशलाई पहिलो एउटा आफ्नो टार्गेट बनाउने सङ्केत देखिन्छ। त्यसकारण चीनको यो विस्तारवादी नीतिका विरुद्ध यो अधिनायकवादी चीनले नेपालको लोकतन्त्रलाई आफ्नो मित्रवत व्यवस्थाको रूपमा हेरिरहेको छैन। त्यसकारण हामीले नेपालको लोकतन्त्र जोगाउन, स्वाभिमान जोगाउन, राष्ट्रियता जोगाउन र अविभाज्य मुलुक नेपाललाई कायम राख्नका लागि हामी चीनको यो हस्तक्षेपकारी नीतिका विरुद्ध लाग्न जरुरी छ। जो तपाईहरु आउनुभयो, जसले यो कुरा अन्तर्क्रिया कार्यक्रममा सहभागी हुनुभयो, तपाईले आजैदेखि यो चाइनाको कम्युनिस्ट सरकारको नीतिले नेपालको कम्युनिस्ट सरकारलाई आफ्नो प्रभावमा पारेर नेपालमाथि हस्तक्षेप गर्ने नीति लिएको छ। त्यो नीतिका विरुद्ध हामी लाग्न जरुरी छ। त्यसकारण चाइना असल मित्रका रूपमा हामीले हेरेका थियौं। अब चाइना असल मित्रका रूपमा नभएर, हाम्रो मित्रवत शक्ति नभएर, हाम्रो दुश्मन शत्रु शक्तिका रूपमा उभिएको हामीले यो नेकपा सरकारको पालामा छनक पाएका छौं। त्यसकारणले यो नेकपा सरकारले चाइनाले नेपालमा जस्तो सुकै अन्याय गरे पनि, जस्तो सुकै अत्याचार गरे पनि, जति भूमि मिचे पनि केही पनि नबनेर भारतसँग दुश्मनी गर्ने जुन एक खालको यो गलत नीति लिएको छ, यो नीतिका विरुद्ध पनि लाग्न जरुरी छ। नेकपाको सरकार भनेको चाइनाको सरकारको पिछलोको सरकार हो, चाइनाको सरकारको पुच्छर सरकार हो। त्यसकारणले यो नेकपाको सरकारको
चाइनाप्रतिको नीति जुन लिएको छ यो नीति पनि अत्यन्तै गलत छ, नेपालका लागि घातक छ, नेपाली जनताका लागि पनि घातक छ। त्यसकारण हामीले यो अन्तर्क्रिया मार्फत भोलि सडकमा उत्रिनुपर्छ भने पनि उत्रिन तयार हुनुपर्छ। हामीले कुनै पनि मुलुकको हाम्रो स्वाभिमानमाथि हाम्रो सार्वभौम सत्तामाथि कसैले आक्रमण गर्न खोज्छ भने हामी तयार, लड्नका लागि हामी तयार हुनुपर्छ। त्यसकारण अहिले जो मेची महाकालीका उत्तरी सीमा जसरी अतिक्रमण भएका छन् चीनबाट, जसरी चीनले 36 हेक्टरभन्दा बढी जमिन आफ्नो कब्जामा लिइसकेको छ, बिस्तारै कर्णाली प्रदेशमा पनि प्रवेश गरेको छ। हुम्लाको भागदारे खोला पहिलेदेखि चीनले आफ्नो कब्जामा लिइसकेको थियो। अहिले नाम्खा गाउँपालिकाको लिमी भन्ने दाप्सा भन्ने ठाउँ पनि आफ्नो कब्जामा लिइसकेको छ। त्यसकारण हामी अब यो हामीमाथिको हाम्रो भूमिमाथिको अतिक्रमण, हाम्रो माटोमाथिको अतिक्रमण हामीले सहेर बस्न हुँदैन। हामीले जाग्नुपर्छ, हामीले लाग्नुपर्छ। आजैदेखि यो चेतनालाई हामीले अगाडि बढाएर यो चीनले गरेको नेपालमाथिको, नेपाली भूमिमाथिको, कर्णाली प्रदेशमाथिको, कर्णाली प्रदेशका जनतामाथिको जो अतिक्रमण छ, हाम्रो स्वाभिमानमाथिको जो अतिक्रमण छ, यसका विरुद्धमा लाग्नुपर्छ। यसका लागि यो अन्तर्क्रिया कार्यक्रममा चाइनाको यो नेपाली भूमिमाथिको ठाडो हस्तक्षेपका विरुद्ध यो लाग्ने जुन प्रणका साथ यहाँ आउनुभएको छ, तपाईँहरूले चाहिँ अब आजका दिनबाट चाइनाको यो गलत नीतिका विरुद्ध, नेपाली माथिको अन्याय र अत्याचारका विरुद्ध, चीनका विरुद्धमा लाग्नका लागि यहाँहरू सबैलाई म हार्दिक अनुरोध गर्दै आफ्ना भनाइहरू यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।